जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। दर्शकवृन्द नमस्कार। कार्यक्रम बिजनेस वाचमा स्वागत छ। म वीरेन्द्र। कार्यक्रम बिजनेस वाचमा हामी व्यापारका कुरा गर्छौं। आजको कार्यक्रममा पनि हामी व्यापारकै कुरा गर्नेछौं। केही व्यापार सम्बन्धी समाचारहरू, दशैं लक्षित अफरहरूको बारेमा जानकारी गराउनेछौं भने कोभिड-19 पछि नेपालगञ्जका होटलहरू कसरी सञ्चालन हुँदैछन्, उनीहरूले कस्तो कस्तो सावधानी अपनाएका छन् भन्ने विषयमा एक सामग्री पनि प्रस्तुत गर्नेछौं। साथै एक व्यावसायिक टिप्स पनि आजको कार्यक्रममा समावेश गर्नेछौं। यो कार्यक्रम जी नेपाल एचडी टेलिभिजनमा हरेक मंगलबार बिहान 9 बजे र बुधबार दिउँसो 1 बजे हेर्न सक्नुहुन्छ। कार्यक्रम बिजनेस वाचको आजको अङ्कको सुरुवात गरौं केही व्यापार सम्बन्धी समाचारहरूबाट। लगानी गर्न नसकेर वाणिज्य बैंकहरूसँग लगानी योग्य पुँजी अर्थात् बैंकिङ तरलता अधिक भएपछि लघुवित्त संस्थाहरूको मोलमलाई निकै बढेको छ। लघुवित्त संस्थाको मोलमलाइसँगै बढी भएको तरलता पार्क गर्न खोज्दा कतिपय बैंकहरू कम्प्लायन्समा चुक्न थालेका छन्। राष्ट्र बैंकको नियमअनुसार लघुवित्तलाई बैंक तथा वित्तीय संस्थाहरूले आधार दरभन्दा तल पनि पैसा दिन पाउँछन्। कति तलसम्म दिन पाउने भन्ने नियम छैन। अन्य क्षेत्रमा ऋणको माग नहुने अवस्थामा केही बैंकहरूले आधार दरभन्दा निकै तल गएर लघुवित्तहरूलाई पैसा दिइरहेका छन्। चालु आर्थिक वर्षको दोस्रो महिना भदौमा अघिल्लो वर्षको तुलनामा आयात 22% घटेको छ। भन्सार विभागका अनुसार यो वर्षको 2 महिनामा 1 खर्ब 78 अर्ब 84 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ। अघिल्लो वर्षको भदौसम्म 2 खर्ब 29 अर्ब रुपियाँ बराबरको वस्तु आयात भएको थियो। पछिल्लो समय अत्यावश्यक वस्तुको आयात सामान्य भए पनि अन्य पुँजी निर्माण गर्ने वस्तुको आयात पनि घटेको छ। निषेधाज्ञा तथा लकडाउन जारी हुँदा सबैभन्दा धेरै आयात हुने पेट्रोलियम पदार्थको आयात खुम्चिएको छ भने होटल तथा रेस्टुरेन्ट बन्द हुँदा खाना पकाउने ग्यास आयात लगायतका अन्य वस्तुहरूको आयात पनि घटेको छ। कोरोना भाइरस सङ्क्रमणको जोखिमका कारण देशभित्र आर्थिक गतिविधि ठप्प हुँदा त्यसको प्रभाव वैदेशिक व्यापारमा पनि देखिएको हो। निर्यात भने 10%ले बढेको छ। भदौसम्म 20 अर्ब रुपियाँको वस्तु निर्यात भएको छ। अघिल्लो वर्ष 18 अर्बको निर्यात भएको थियो। नेपाल राष्ट्र बैंकले युट्युब जस्ता सामाजिक सञ्जाल माध्यमबाट हुने आम्दानी रकमलाई नेपालको बैंक खातामा जम्मा गर्न सक्ने व्यवस्था गरेको छ। राष्ट्र बैंकले ई-कमर्स लगायतका कारोबार बापत अनलाइन वित्तीय सेवा मार्फत विदेशबाट नेपालमा विदेशी मुद्रा रकमान्तर गर्न सकिने व्यवस्था गरेको हो। बैंक तथा वित्तीय संस्था, अनुमति प्राप्त भुक्तानी प्रणाली सञ्चालक तथा भुक्तानी सेवा प्रदायकहरूका लागि राष्ट्र बैंकले सूचना जारी गर्दै विशेषतः सूचना प्रविधि सम्बन्धी दक्षता र विज्ञताको निकासी बिक्री बापत प्राप्त हुने रकम, सामाजिक सञ्जालमा सामग्रीहरू राखिए बापत प्राप्त हुने रकम तथा खुद्रा स्तरको अन्तर्राष्ट्रिय व्यावसायीकरण र व्यापारिक कारोबार बापत हुने रकम लगायतका रकमहरू मान्य हुने बताएको छ। राष्ट्र बैंकको यो व्यवस्थापछि स्वदेशी बैंकको खातामा विदेशी मुद्रा प्राप्त भए पश्चात भुक्तानी सेवा प्रदायक बैंक तथा वित्तीय संस्था समेतले सञ्चालन गरेको ग्राहकको वालेट लगायत भुक्तानीका उपकरणमा तोकिएको सीमासम्मको रकम स्वदेशी मुद्रामा रकमान्तर गर्न सक्नेछन्। यसअघि युट्युब जस्ता सामाजिक सञ्जालबाट आम्दानी भएका रकम धेरैजसो वेस्टर्न युनियन मनी ट्रान्सफर मार्फत आउने गरेको थियो। राष्ट्र बैंकका अनुसार विदेशी मुद्रा आर्जन गर्ने क्रममा तोकियो बमोजिमको शुल्क, रोयल्टी लगायत आवश्यक परि सोको भुक्तानी विदेशमा पठाउनु पर्ने भएमा यस बैंकको विदेशी विनिमय व्यवस्थापन विभागबाट जारी निर्देशनको पालना गर्नुपर्नेछ। यी त थिए केही व्यापारिक समाचारहरू। दशैं नजिकै गरेको बेला विशेष गरी अटोमोबाइल्स कम्पनीहरू र तिनका विक्रेताहरूले दशैं तिहार लक्षित योजनाहरू सार्वजनिक गर्ने गर्छन्। यस वर्षको दशैं तिहार पनि नजिकै गर्दा अटोमोबाइलसँग सम्बन्धित कम्पनी र विक्रेताहरूले केही अफरहरू सार्वजनिक गरेका छन् भने केही कम्पनीहरूले अफर सार्वजनिक गर्न बाँकी नै छ। अहिलेसम्म अफर जारी गरेका केही कम्पनीहरूको अफरको बारेमा अब यसपछिको खण्डमा म जानकारी गराउँदैछु। दशैं तिहारको लागि बजाजले नयाँ योजना ल्याएको छ। बजाजको नेपालका लागि आधिकारिक वितरक एचएच बजाजले
खुसी खोज्ने होइन रोज्ने योजना सार्वजनिक गरेको हो। यो योजना अन्तर्गत ग्राहकले बजाजका कुनै पनि मोडलका मोटरसाइकल किन्दा 10,000 छुट वा 50% डाउन पेमेन्ट गर्दा शून्य ब्याज दर वा 20% मात्र डाउन पेमेन्ट गर्न पाउनेछन्। यो योजना छठसम्म रहने कम्पनीले जनाएको छ। यसै बिचैमा हामीले बजाजको नेपालगञ्ज स्थित एक आधिकारिक विक्रेतामा पुगेर दसैँ तिहार लक्षित अफरका बारेमा कुरा गरेका छौँ। बजाज सोरुम नेपालगञ्ज पानास मोटर्सबाट म यहाँ सेल्स हेर्ने। हाम्रो अब दसैँ तिहार नजिक आउँदा आउँदा समय भइसकेको छ सर। अब दसैँ तिहारलाई लक्षित गरी हामीले के अफर हाम्रो कम्पनीले हलन्सराज उल्लासनले के अफर ल्याएको छ भनेपछि अहिले नगदमा यदि हजुरको नगदमा किन्नुहुन्छ भनेपछि हजुरको 10,000 रुपियाँ छुट हो। अनि हजुरको फाइनेन्समा के सुविधा भनेपछि हजुरको 50% बुझायो भने हजुरको ब्याज लाग्दैन। ब्याज नलाग्ने अफर एकदम राम्रो हो। सर्वश्रेष्ठ अफर अहिले तपाईँको ब्याज नलाग्ने। र तेस्रो अफर के छ भनेपछि हजुरहरूको कुनै पनि पुरानो बाइकलाई मूल्याङ्कन गर्दाखेरि जस्तो हजुरको मूल्याङ्कन 1 लाख रुपियाँ भयो भने चाहिँ थप 15,000 हामीले सोरुमले कम्पनीले दिने भयो। त्यो तेस्रो अफर हो। चौथो अफर के छ भनेपछि हजुरको हाम्रो कुनै पनि बाइक अब यस्तो कोरोनाको महामारीले गर्दा पेन्डेमिकले गर्दा अहिले के अफर आएको छ राम्रो भनेपछि कुनै पनि मान्छेसँग अब पैसाको अभावले गर्दा 20 देखि 150 सीसी वा सोभन्दाको तलको बाइक किन्नुहुन्छ भनेपछि 20 देखि 25% मा हजुरको उपलब्ध गराउँछौँ हामी। बाँकी फाइनेन्स गरिदिन्छौँ। सुरुमा 20 देखि 25% मात्रै तिर्नु पर्यो, बाँकीको हामी फाइनेन्स गरिदिन्छौँ। अलि ब्याज लाग्छ, त्यसमा 12-13% जति लाग्छ। र 150 सीसी वा सोभन्दा बढीकोमा हजुरले कस्टमरले किन्न खोजेमा त्यसको 30 देखि 35% मात्रै बुझाउनुपर्छ। त्यति हो। त्यसमा अलि 13% 14% जति ब्याज लाग्छ। तपाईँलाई 4वटा स्किम अहिले दसैँ तिहार लक्षित गरी 4वटा कम्पनीले हाम्रो यहाँ नयाँ मोडलको बाइकहरू तपाईँको 200 NS सीसी हो, 160 सीसी छ। अहिले नयाँ आएको भनेपछि हजुरको यो यता डोमिनार 400 यसको प्राइस हजुरको 5,39,900 हो। यसमा विशेष के छ भनेपछि यसको पावर धेरै छ। हर्स पावरको 40 हर्स पावरको छ यो लियो। यसको 15 लिटर ट्याङ्की छ यसको यो। अनि अर्को कुरो के छ भनेपछि यसको पिकअप एकदम राम्रो छ। माइलेज पनि यसको एकदम राम्रो छ। यो अहिले तपाईँको नेपालभरिमा सबभन्दा राम्रो बिक्ने र सबभन्दा उत्कृष्ट मान्ने डोमिनार 400 सीसी त 173 सीसी 373 सीसी हो, तर यो 400 सीसीमा आउँछ अहिले। र यसको अब अर्को सीसी 250 सीसी र एभेन्जरको 160 सीसी मार्केटमा अब दसैँभन्दा अगाडि तिहारभन्दा अगाडि आउन लाग्छ। त्यही अहिले हाम्रो नयाँ गाडी महसुस भएको कोरोनाले महामारीले गर्दा पुरा देशव्यापी नै समस्या हो। हामीलाई भन्दा पनि व्यापारीलाई भन्दा पनि देशमै समस्या भएको हो सर। यसमा गर्दाखेरि हाम्रो सेल्स पनि अलि घटेको छ पहिलेभन्दा। सुजुकी कम्पनीको मोटरसाइकल तथा स्कुटरको नेपालका लागि आधिकारिक आयातकर्ता तथा विक्रेता भिजी अटोमोबाइल्स प्रालीले स्कुटरको खरिदमा 12,000 नगद छुट दिने भएको छ। साथै कम्पनीले 1 वर्षको सडक दस्तुर छुट, एक्सचेन्ज र सरल फाइनान्सको सुविधा पनि उपलब्ध गराएको जनाएको छ। दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम बिजनेस वाच। आजको बिजनेस वाचमा यसअघि हामीले सुनायौँ केही व्यावसायिक समाचारहरू र दसैँ लक्षित अफरहरू। अबको पालोमा एउटा यस्तो सामग्री प्रस्तुत गर्दैछौँ जुन सामग्री होटल व्यवसायसँग सम्बन्धित छ। कोभिड-19 महामारीका कारण सबैभन्दा बढी प्रभावित परेको क्षेत्र हो पर्यटन क्षेत्र। पर्यटन क्षेत्रमा सबैभन्दा बढी लगानी हुने क्षेत्र होटल व्यवसाय हो। यस व्यवसायमा कोभिड-19ले सबैभन्दा बढी प्रभाव पारेको थियो। तर सरकारले असोज 1 गतेबाट होटल तथा रेस्टुरेन्टहरू पनि सावधानीका साथ सञ्चालन गर्न अनुमति दिएपछि नेपालगञ्जका होटलहरूले पनि सावधानीका उपायहरू अपनाएका छन्। के कस्तो उपायहरू अपनाएका छन् र कसरी अब होटल सञ्चालन हुन्छन् त, यस विषयमा तयार पारिएको यो छोटो सामग्री हेर्नुहोस्। यो हो नेपालगञ्ज न्यू रोडमा रहेको होटल कल्पतरु। यहाँ आउने पाहुनाहरूको गेटमै ज्वरो जाँच गरिन्छ र हात सेनिटाइज गर्न लगाइन्छ। रिसेप्सनमा पुगिसकेपछि निश्चित दूरीमा रहेर चेक इन गर्ने व्यवस्था गरिएको छ। यो हो नेपालगञ्ज न्यू रोडमा रहेको होटल कल्पतरु। यहाँ आउने पाहुनाहरूको गेटमै ज्वरो जाँच गरिन्छ र हात सेनिटाइज गर्न लगाइन्छ। रिसेप्सनमा पुगिसकेपछि निश्चित दूरीमा रहेर चेक इन गर्ने व्यवस्था गरिएको छ। पाहुनाहरूलाई लिफ्टभन्दा सिँढीबाटै रुमसम्म पुर्याइन्छ। एउटा रुममा 1 जना मात्रै पाहुना राख्ने व्यवस्था छ। हरेक पाहुनाका लागि आवश्यक सामानहरू अलग्गै प्याकिङ गरेर उपलब्ध गराइन्छ। त्यसपछि हामी हजुर, म चाहिँ डाक्टर शिशिर खड्का हो। म चाहिँ 2nd इयर रेजिडेन्ट एनेस्थेसियोलोजी नेपालगञ्ज मेडिकल कलेजमा अध्ययनरत छु अहिले हैन। यहाँ चाहिँ म बसेको चाहिँ 8 दिन जति भयो यो हस्पिटलमा। र कोरोनाको यस्तो सङ्क्रमण भएको बेलामा यसरी हस्पिटलमा बस्दाखेरि सावधानी चाहिँ अपनाउनु पर्ने हुन्छ है। सावधानीमा पनि हामीले अब सेपरेट रुमहरू सेपरेट बस्नु पर्यो। त्यसपछि साबुनहरू कपडाहरू सबै हैन धोएर बस्नुपर्ने हुन्छ। त्यसै खानपिनमा पनि त्यस्तै हुनु पर्यो, न्युट्रिसन पनि राम्रै हुनु पर्यो हैन।
अनि मास्कहरू लगाएर सधैँ यताउति जानु पऱ्यो अनि ह्यान्ड सेनिटाइजर पनि युज गर्नुपर्छ जतिखेर पनि किनभने हाम्रो रिपोर्ट त आएको हुँदैन 7औं दिनमा चाहिँ रिपोर्ट आउँछ है यसरी नै हो धेरै बाहिर डुल्नु भएन होटलमा बसेर आजबाट सरकारले हजुर रेस्टुरेन्टका सेवाहरू पनि सुचारू गर्न अनुमति दिएको छ हजुर तपाईँ यहाँ बसिसकेपछि कल्पतरु होटलमा जुन व्यवस्था छ नि त्यो हजुर मापदण्ड यसरी सावधानीका उपायहरू अप्नाउँ भनेर भनिएको छ हजुर ती सबै कुराहरू पाउनु भएन तपाईँले हामीले पायौँ सबै पायौँ हामी खुसी नै छौँ यो हस्पिटलले यो होइन जस्तो अब आउन चाहने पर्यटकहरूलाई यहाँ आउने मान्छेहरूलाई जो होटलमा जाँदाखेरि कतै सङ्क्रमण भइहाल्छ कि भनेर डरमा हुनुहुन्छ भने डर के भन्न चाहन्छु भन्दाखेरि अब सावधानी त आफूले अप्नाउने हो होइन होटलमा त्यस्तो रिस्क चाहिँ हुँदैन आफूले अब जथाभावी निस्कियो अब मास्क नलाएर निस्किने होइन आफ्नो चाहिँ जुन सेनिटाइजरहरू युज नगर्ने त्यस्तो गर्न थाल्नु भने चाहिँ हुन्छ तर यसरी होटलमा आउँदैमा डराउनु चाहिँ पर्दैन यहाँ चाहिँ सबै व्यवस्था भएको छ सबै व्यवस्था भएको होटलतिर लाग्नु पऱ्यो आफूले बुझेर आउनु पऱ्यो होइन यहाँ चाहिँ धेरै राम्रो छ हजुर हजुर 5 मा 5 दिन्छु म त 5 हो धेरै राम्रो छ है तपाईँको भनाइ चाहिँ फेरि त्यही क्षेत्र रिलेटेड हुनाले हामीलाई एकदम भ्यालुएबल हजुर हजुर हामी म मात्र नभएर हाम्रो सबै स्टाफहरू पनि खुसी नै हुनुहुन्छ यहाँ है तपाईँहरू चाहिँ यहाँ 18 जना आएको हामी चाहिँ एउटा बिरामी हुनुहुन्थ्यो आइसियुमा होइन हाम्रो चाहिँ कोभिड वार्ड छ नि नेपालगञ्ज मेडिकल कलेजमा कोभिड वार्डमा चाहिँ हामीले एउटा बिरामीलाई चिकित्सा गरेको थियौँ अनि एउटा अपरेसन पनि गरेको थियौँ दैलेखको एउटा बिरामी हुनुहुन्थ्यो जो चाहिँ आन्द्रामा पुवाल परेर आउनुभएको थियो उहाँको पनि हामीले चाहिँ शल्यक्रिया पनि गरेर त्यसै सफल भएपछि हामी यता आएको है अब चाहिँ सर्जनहरू हजुर जाँदै हुन्छ नेगेटिभै आयो सबैको है ल हस् धन्यवाद थ्याङ्क गराइन्छ त्यसपछि हामी पुग्यौँ होटल सिद्धार्थ भ्यूमा यहाँ आउने पाहुनालाई साबुन पानीले हात धुन लगाउने जुत्ता चप्पल समेत सेनिटाइज गर्ने झोला र सामानहरू समेत सेनिटाइज गर्ने व्यवस्था गरिएको छ गेटभित्र पस्नुअघि ज्वरो जाँच गर्ने गरिन्छ भने रिसेप्सनमा निश्चित दूरीमा बसेर चेक इन गर्ने व्यवस्था गरिएको छ पाहुनाहरू पुग्ने हरेक ठाउँमा सेनिटाइजरको व्यवस्था छ लिफ्टमा एकजना मात्रै जान पाउने व्यवस्था गरिएको छ सिद्धार्थले एकपल्ट पाहुना बसेको रुममा अर्को पाहुना 3 दिनपछि मात्रै राख्ने नियम बनाएको छ पाहुना गइसकेपछि रुमहरू निसङ्क्रमण गरिन्छ भाँडाहरू 3 चरणमा सफा गरेर मात्रै प्रयोग गर्ने गरिएको छ भने रेलिङहरू पनि बारम्बार निसङ्क्रमण गरिन्छ हामी पुगेको तपाईँको अनि एकदमै चाहिँ सेफ्टी छ हामी धेरै गर्दैन भित्रको रुमको 2-4 जना मात्रै हुन्छ गर्नुभयो भने होइन भने हामी बाहिरको जस्तो जो कोही आयो पहिले जो टाइममा चाहिँ बिजनेसको लागि हामी गर्थ्यौँ त्यो गर्दैन अब यसमा चाहिँ म चाहिँ आफै स्विमिङ गर्छु बिहान किनकि त्यसमा जाने हो नि कि क्लोरिन पहिला चाहिँ त्यसमा जानुभन्दा पहिला स्विमिङमा जाँदा किसिमले त्यो सेनिटाइजर आफै पनि क्लोरिन हाल्नु क्लोरिन छ र त्यसरी त्यसमा जानुभन्दा पहिला हामीले चाहिँ कम्प्लिटली कमसेकम मजाले चाहिँ साबुन लगाएर मजाले चाहिँ नुहाएर मात्रै साबुनले चाहिँ धोएर पुरै फुल बाथ लिएर मात्रै उहाँहरू चाहिँ पहिला फर्स्टमा चाहिँ बाथ लिनुहुन्छ साबुन लगाएर या स्याम्पू लगाएर अनि कम्प्लिटली क्लिन भइसकेपछि मात्रै चाहिँ स्विमिङ पुलमा जानुहुन्छ र त्यसबाट फेरि गएर हजुरको चाहिँ स्विमिङ पुल अलरेडी आफू पानीमा चाहिँ क्लोरिन फुल एकदम क्लोरिन हुन्छ त्यसले गर्दाखेरि जहाँसम्म त्यो चाहिँ सेफ अनि अर्को मुख्य चासो अर्को के हुन्छ भने खाना खाने भाँडाहरूको चाहिँ कसरी सेनिटाइज एक्ज्याक्ट हजुरको चाहिँ पनि चासो हुन्छ एक्ज्याक्ट हाम्रो के छ भने हामी चाहिँ सबभन्दा पहिला चाहिँ भाँडा जब गेस्टले युज गर्नुभएको हुन्छ कर्करी कटलेरी हुन्छ त्यसलाई पहिले चाहिँ हाम्रो चाहिँ त्यो भाँडा धुने 3टा सिङ्कहरू हुन्छ एउटा चाहिँ हजुरको चाहिँ नर्मल उसमा हुन्छ जो फोहोर भाँडाहरूलाई साबुन पानी हामीले गर्छौँ नेक्स्टमा पनि हामीले चाहिँ एकदमै हट वाटर हुन्छ थर्डमा चाहिँ एकदमै क्लिनको लागि गर्छौँ 3टा सिङ्कहरू हुन्छ 3टा सिङ्क हामीले चाहिँ युज गरेर त्यसलाई चाहिँ साबुन 3 पटकमा रोल्छ र फर्स्टमा चाहिँ त्यो हाम्रो स्टाफले यताउति गर्नु त्यो क्लिन गर्नुभन्दा पहिला केही छिन चाहिँ साबुन पानीले मजाले त्यसरी हामीले चाहिँ यस्तो गरेका छौँ अहिले गेस्ट युज भइसकेपछि हाम्रो कटलरीहरू के छ भनेदेखि अहिले हामीसँग होल्ड गरिरहेको छौँ हामीसँग सोप वाटर छ होइन हामीले जस्ट गेस्टले युज गरिसक्नु भने हामीले त्यसलाई चाहिँ सोप वाटरमा हामीले 3 या 4 आवरसम्म होल्ड गरिदिरहेको छौँ त्यो भइसकेपछि भाँडाहरू हाम्रो सुक्दैन र डिसइन्फेक्सन भइसक्छ 4 आवरको टाइममा भनेको तपाईँको सोप वाटरमा डिसइन्फेक्सन हुन्छ त्यसपछि बल्ल हाम्रो चाहिँ स्टोरिङ एरियामा जान्छ त्यसपछि पनि आफ्नो भनौँ न एउटा वे छ त्यो जुन सरले भनिहाल्नु 3वटा सिङ्क छ त्यही अनुसार नै हाम्रो अगाडि बढ्ने हो त्यो भएर हाम्रो चाहिँ डिसइन्फेक्सनको क्रममा चाहिँ हामी एकदमै अगाडि नै छौँ र हाम्रो यो फर्निचरहरू डाइनिङ टेबलहरू पनि हजुरले आएर वन्स इन एक टाइम युज गर्नुभयो अथवा टच गर्नुभयो भने पनि हामी चाहिँ डिसइन्फेक्सन हामीसँग त्यो केमिकल छ हामीले विदिन अब सेकेन्ड गेस्टलाई
वेलकम गर्नुभन्दा पहिला नै हजुर उठेर जानु गइसकेपछि हामी चाहिँ यो फर्निचरहरू पूर्ण रूपमा एकपल्ट सेनिटाइज एउटा डिसइन्फेक्सन गरेर फ्लोरलाई पनि एउटा वेट मफ लगाएर अनि बल्ल चाहिँ फेरि हाम्रो गेस्ट रिसिभिङको प्रोसेस चाहिँ अगाडि बढ्छ। त्यो छ अहिले हामीले गरिरहेको डे बाई डेको त्यो चाहिँ कम्पलसरी हामी गरिरहेको छौँ। अनि अब रुममा पनि त्यो हुन्छ नि सामानहरू तपाईँहरूले सप्लिमेन्ट्री सामानहरूलाई त्यो पनि सेनिटाइज हुन्छ सबै कि अलग अलग हुन्छ हरेक आउने पहिलो कुरो त के छ भने गेस्टहरू आउनुभन्दा पहिले हामीले चाहिँ कुनै पनि गेस्टहरू आउनुभन्दा पहिला हामीले चाहिँ फुल सेनिटाइजेसन गरेर मात्रै हामीले चाहिँ गेस्टहरू लगाउँछौँ। र दोस्रो त्यहाँ हाम्रो विभिन्न किसिमको चाहिँ चिजहरू हुन्छ। सबै गेस्टहरूले हाम्रो चाहिँ कम्प्लिमेन्ट्री चिज भएका चिजलाई सबैले युज गर्न नसक्नुहुन्छ, त्यहाँ देख्दाखेरि चाहिँ राम्रो हुन्छ। तर हामी जब पहिलो गेस्ट चाहिँ चेकआउट हुनुहुन्छ, रुमबाट जानुहुन्छ, गइसकेपछि हामीले चाहिँ त्यो सबै चिजहरू चाहिँ हटाउँछौँ। पहिलो गेस्टको सबै चिजहरू चाहिँ पहिला चाहिँ हामीले फुल सेनिटाइजेसन गर्छौँ। हामी चाहिँ गएर चाहिँ वासिङ मेसिन गरेर, किन भन्दाखेरि गेस्टमा पनि त हुनसक्छ, हाम्रो स्टाफले गर्दा टच गर्दाखेरि पनि त उसलाई पनि हुनसक्छ। र हाम्रो स्टाफ पनि पुरै चाहिँ पिपी चाहिँ गरेर हाउसकिपिङको स्टाफ त्यो गरेर आउँछ। फुल हामीले सेनिटाइजेसन सबै त्यो पिपी गरेर गर्छौँ। होल्ड पनि गर्छौँ। फेरि हामीले 2 या 3 दिन चाहिँ हामीले रुमहरू सेल्स गरेकै छैन। तपाईँ अब आएर स्टे गर्नुभयो भने त्यो 3 डे या 4 डे हाम्रो चाहिँ होल्डमै छ। हजुरको चाहिँ त्यो गरिसकेपछि कम्प्लिटली रिमुभ गर्छौँ त्यहाँबाट, र त्यसबाट कम्प्लिटली फेरि गरेर नयाँ गराउँछौँ। र अनि फेरि त्यो रुमलाई हामीले चाहिँ बाहिर फ्रेस भए पनि हामी चाहिँ कमसेकम 72 घन्टासम्म हामी दिँदैनौँ। नेक्स्ट गेस्टलाई हामी दिँदैनौँ। 72 घन्टा आफ्नो मतलब चाहिँ 72 घन्टा पछि मात्रै हामी चाहिँ नेक्स्ट गेस्टलाई चाहिँ हामी चाहिँ सर्भिस गरिन्छ। हामी पुगेको अर्को होटल हो द ग्यालेक्सी दरबार। यहाँ पनि आएका पाहुनाहरूको ज्वरो नाप्ने, एउटा टेबलमा 2 जनाभन्दा बढी बस्न नदिने एवं ढोका, टेबल र ह्यान्डलहरू सेनिटाइज गरिरहने व्यवस्था गरिएको छ। ग्यालेक्सीमा अब मेनु बुक हुने छैन। मेनु बुकलाई पूर्णतया विस्थापन गरेर डिजिटल मेनु बोर्डको व्यवस्था गरिएको छ। भौतिक दूरी कायम गर्ने, सेनिटाइजर पर्याप्त व्यवस्था गर्ने, रुमहरू निसङ्क्रमण गरिरहने र पाहुनाहरूलाई ढुक्क भएर खान र बास बस्ने गरी तयारी गरेको होटल सञ्चालकहरू बताउँछन्। करिब आधा वर्ष ठप्प रहेका होटलहरू अब कोभिड सङ्क्रमण रोक्न उच्च सावधानी र नयाँ तौर तरिकाले सेवा दिन तयार छन्। उनीहरू पर्खाइमा छन् पाहुनाहरूको। अब नर्मल्ली हाम्रो होटलमा चाहिँ एउटा रुममा 2टा बेड भएको छ। अब आफ्नो कपल आयो, फ्यामिली आयो भने हामीले एउटा रुममा 2 जना राख्ने गरेको छ र बाहिरको मान्छेहरू आयो भने एउटा रुममा 1 जना मात्रै राख्ने गरेको छ। भनेको अलग अलग ठाउँबाट या कपल होइनन् भने एउटामा एउटा मात्रै? हजुर, 1 जना मात्रै। हजुर, यदि कपल हो, आफ्नो फ्यामिली हो, हामी अब सेफसम्म हामी बस्न चाहन्छौँ, त्यस्तो भएपछि हामी त्यसो गरेको छ। बाहिर अब फरक ठाउँबाट आएको मान्छे त्यस्तो भयो भने उहाँहरूलाई चाहिँ अब एउटै रुममा राख्ने गरेको छैन। अब यदि अब आफ्नै फ्यामिली हो, अब अनि हामीले जुन इन्ट्री गर्दाखेरि, रिसेप्सनमा इन्ट्री गर्दाखेरि चाहिँ अब रिलेसन के छ होइन, त्यो देखेर कहाँबाट आउनुभएको सबै एउटा एकदम लिखित रूपमा राखेर इन्ट्रीको सिस्टममा इन्ट्री गरेर मात्रै गरिन्छ। र आइडी बिना कसैलाई पनि हामीले रुम प्रवेश गराइदिने छ। अनि यो साधनहरू हुन्छ नि यहाँ तपाईँहरूले दिने कम्प्लिमेन्ट्री सामानहरू, हजुर, त्यो पहिलो गेस्टलाई आउने सामान दोस्रो गेस्टले प्रयोग गऱ्यो भने फेरि त्यहाँबाट पनि सङ्क्रमण हुनसक्छ। त्यो कसरी चाहिँ व्यवस्था गर्नुभएको छ? हाम्रो कस्तो हुन्छ भनेपछि नर्मल्ली हामीले बिहान हाम्रो स्टार्टिङदेखि नै हामी एकदम सुरक्षित नै छौँ। हामी फर्स्टमै आएर फर्स्ट गेस्टलाई हामीले सेनिटाइजर गरिन्छ। अब मेन सर्नेहरूको सुनाइमा हातबाट सर्छ भन्ने कुरा भएको छ। अब एडभान्स अब त्यसपछि सेनिटाइजर गरिसकेपछि माथि आइन्छ। रुममा पनि प्रायः गरिकन हाम्रो बेलवाइल नै खुल्ने गर्नुमा छ, आएर रुमसुम देखाउने, उहाँलाई सेभ राखिन्छ। त्यसपछि अब नर्मल्ली आइसकेपछि उहाँ चाहिँ अब जति पनि आउनु भएको छ उहाँहरू अब हामी जस्तो पाए त्यस्तै मान्छेहरू पनि इन्ट्री गरेका छैनौँ। भिआइपी स्ट्यान्डर्ड मान्छे, अब चिनेको मान्छेहरू, अब जो आइराख्ने मान्छेहरू, उहाँ जस्तो हाम्रो नजरमा सेफ भएको मान्छेहरू, त्यस्तो मान्छेलाई हामीले इन्ट्री गरेका छौँ। अब इन्ट्री गर्दा पनि हामीले ज्वरो नाप्ने त्यो मेसिनबाट युज गरेर के अरे नापेर मात्रै उहाँहरूले इन्ट्री गरेका छौँ। त्यसपछि हामीले त्यो बाहिरको प्रक्रिया पुऱ्याइसकेपछि हामी रुमभित्र आयौँ। रुमभित्र आइसकेपछि हामीले यहाँ रुममा सेभ हुनुको लागि हामीले सेनिटाइजरहरू प्रत्येक रुममा सेनिटाइजर राखेका छौँ। अब आइसकेपछि उहाँहरूले चाहिँ आफूले युजको लागि सेनिटाइजर युज गर्नुहुन्छ। अनि यो बेड कभरहरू, यहाँ पुग्ने सामानहरू पनि सेनिटाइज गर्नुहुन्छ?
हजुर यो चाहिँ नर्मली अब एकचोटि हजुरले युज गरेको बेडहरू तपाईँको यो जुन टावेलदेखि लिएर यो जति पनि लिनहरू हुन्छ नि यो चाहिँ हजुर सुतेर जानुभयो भने सबै सेनिटाइज गरेर वासिङ मेसिनमा हालेर यसलाई क्लिन गरेर नेक्स्ट अर्को चेन्ज गरिन्छ सर। जस्तो यो रुमहरू एकचोटि प्रयोग गरिसकेपछि एकजनाले आएर बस्नुभयो भने कति दिनको ग्यापमा अर्कोलाई दिनुहुन्छ तपाईँहरू? हामीले नर्मली अब यो रुम 3 दिनको फरकमा दिइरहेछौँ सर। एउटै रुम चाहिँ 3 दिन, एउटा रुम 3 दिन 4 दिनको फरकमा अब अवस्था अनुसार त्यो भएर चाहिँ। तर तपाईँ कस्तो हामीले के छ भने सबै सेनिटाइजर छ हामीले जति पनि रुममा प्रत्येक वालमादेखि लिएर जति पनि अब गेस्टले आउने युजहरू गर्ने तपाईँको रिमोटहरू हुन्छ, बस्ने सोफाहरू हुन्छ, यो कभर चेन्ज गर्ने यो चाहिँ पुरै फुल चेन्ज गरिन्छ। अनि तपाईँको चप्पलहरू पनि अब नयाँ चप्पल राखिन्छ तपाईँले। अब सबै गर्दाखेरि जुन वासरुमदेखि लिएर वासरुम पनि हेर्नुहोस्, वासरुमहरू सबै तपाईँको पुरै क्लिनै हुन्छ हाम्रो। तपाईँको सबै सेनिटाइज गरेर जति पनि हामीले सफा गरिरहेको छौँ सबैको प्रत्येक पानीमादेखि लिएर हरेक टावलहरूमा सबै सेनिटाइजरै लगाएर अन्त सबै वास गरिरहेको छौँ हामीले। यो ह्यान्डलहरूमादेखि लिएर अब सबै अब यो बेसिनहरूको नलहरूमा उसमा सबै जति पनि हामीले यो जुन उसमा हर्पिक हालेर हामीले जुन सफा गरिरहेको छौँ नि हर्पिकको साथसाथै सेनिटाइजर पनि युज गरिरहेको हुन्छौँ सर। अनि टावलहरू पनि त्यो टावलहरू आज युज भएको टावल कसैले आज बसेर युज भएको टावल चाहिँ नर्मली त्यसलाई चाहिँ आउट गरेर वासिङ मेसिनमा सेनिटाइजर हालेर धोएर नयाँ टावल चाहिँ युज गरिन्छ सर, राखिन्छ। थ्याङ्क यू सर। हामीले चाहिँ अब सेल्फ सर्भिस हामीले यहाँबाट हेरेर हामीले प्रदर्शन यहाँ यस्तै अर्डर गरिन्छ। प्रदर्शन भाइहरूबाट स्टुडेन्ट मेन्टेन गरेर कसैलाई अमाउन्ट यहाँ लेखिन्छ। अब सेनिटाइजरहरू त्यहाँबाट राखेर सेनिटाइज गरेर पैसा हालेर गरिन्छ। तपाईँको अब मेनु पनि छैन हाम्रो, मेनुमा बिन्दु राख्दाखेरि अब सबै त्यहाँ छोएको हुन्छ, पटाएको हुन्छ। यो अहिले कोभिड पछि बनाउनु भएको यो डिजिटल पछि भन्दा अगाडि नै थियो हाम्रो त्यो चाहिँ। तर अहिले चाहिँ तपाईँको एउटा सेल्फ सर्भिस पनि सेल्फ सर्भिस छ हाम्रो, फर्स्ट पे सेल्फ सर्भिस। तपाईँले कस्तो हुन्छ भनेपछि यहाँबाट हामीले बाहिरै गेटलाई सर्भिस गरिदियो भने धेरै केसँग हिँड्ने हुने कारणले गर्दाखेरि हाम्रो कुनै पनि खानाहरू बन्छ, खाना बसेपछि हामीले टेबलमा बस्छ, यहाँबाट गेटले आफै सर्भिस गरेर आफ्नो टेबलमा राख्नुहुन्छ र टेबलबाट खाएर निस्किनुहुन्छ। अनि चाहिँ हामीले त्यही अनुसारको अब प्रिपेयर गरेर हामीले टेबल क्लिन गरेर आउँछ। अहिले त्यसो भए तपाईँहरूले मेनुको त्यो पहिला हुन्थ्यो म्यानुअल हुन्थ्यो होइन, हजुर कपी नै जान्थ्यो। अब त्यो चाहिँ पाना पठाएर गर्थ्यो भनेपछि हामीले चाहिँ त्यो अब त्यो छैन। हामीले चाहिँ अब जति पनि हाम्रो आइटमहरू छ सबै यहाँ हुन्छ। अब अरू हरले खान चाहेको आइटमहरू चाहिँ हामीले चाहिँ मुख्य भएर त्यहाँबाट हामीले सर्भिस गरिरहेको छौँ। दर्शकवृन्द, यो थियो कोभिड-19 पछि नेपालगञ्जका होटल व्यवसायहरूले कसरी सञ्चालन गर्ने तयारी गरिरहेका छन्, के सावधानी अपनाइरहेका छन् भन्ने विषयमा तयार पारिएको सामग्री। कार्यक्रमको अन्त्यमा जाँदा जाँदै एउटा व्यावसायिक टिप्सको पालो भएको छ। यो टिप्स विशेष गरी महिला उद्यमीहरूसँग सम्बन्धित छ। महिला उद्यमीहरूलाई सरकारले दिने छुट र सेवा सुविधाका बारेमा यो टिप्स केन्द्रित रहनेछ। नेपाल सरकारको औद्योगिक व्यवसाय ऐन 2076 को दफा 27 मा महिला उद्यमीका लागि थप सुविधा उपलब्ध गराउने गरी व्यवस्था नै गरिएको छ, जसमा निम्न सुविधाहरू रहेका छन्। विशेष सुविधाहरू यस प्रकार छन्। महिलाले घरेलु तथा साना उद्योग तथा उद्योग विभागमा उद्योग दर्ता गर्दा लाग्ने दस्तुरमा 35% छुट पाउँछन्। अर्थात् घरेलुमा उद्योग दर्ता गर्ने लाग्ने 1000 शुल्क मध्येमा महिलाले 350 रुपियाँ छुट पाउँछन्। यसैगरी महिला उद्यमीको मात्र स्वामित्व रहने गरी दर्ता भएका उद्योगमा प्रयोग गरिने औद्योगिक सम्पत्ति अर्थात् पेटेन्ट डिजाइन र ट्रेडमार्क दर्ता गराउँदा लाग्ने दस्तुरमा 20% छुट पाइन्छ। यसैगरी महिला उद्यमीले कुनै औद्योगिक क्षेत्र र औद्योगिक ग्रामभित्र नयाँ उद्योग स्थापना गर्न चाहेमा त्यस्तो क्षेत्र सञ्चालन गर्ने निकायले स्थान उपलब्ध गराउन महिलाहरूलाई प्राथमिकता दिनुपर्नेछ। महिलाले सञ्चालन गरेको उद्योगले औद्योगिक उत्पादन निर्यात गर्न तथा प्रयोजनको लागि कर्जा माग गरेमा महिला उद्यमीको व्यवसायको वित्तीय स्थितिको आधारमा महिला उद्यमीको लागि कर्जा उपलब्ध गराउने कोषबाट बैंकिङ प्रणाली मार्फत तोकिए बमोजिम निर्यात कर्जा पनि पाउने गर्छन्। यसैगरी महिलाको नाममा घरजग्गा रजिस्ट्रेसन गर्दा 25 देखि 50% सम्म छुट पाइन्छ। आर्थिक ऐन 2073 ले महिलाको नाममा घरजग्गा र रजिस्ट्रेसन गर्दा तराई र पहाडमा 25% छुट र हिमालमा 50% छुटको व्यवस्था गरेको छ, जसमा एकल महिलाको हकमा 35% सम्म छुटको व्यवस्था गरिएको छ। र उद्योगहरू जसले 33% महिलालाई रोजगारी प्रदान गर्छन् उनीहरूलाई 20% कर छुट पनि प्रदान गर्ने गरिन्छ। यी त हुन् महिलासँग सम्बन्धित केही व्यावसायिक
सुविधाहरू जुन सुविधाहरू सरकारले प्रदान गर्ने गरेको छ। यी सुविधाहरू तपाईहरूले पनि प्राप्त गरी आफ्नो व्यवसाय सुरुवात गर्न सक्नुहुन्छ। यो कार्यक्रम बिजनेस वाच जी नेपाल एचडी टेलिभिजनको व्यापार लक्षित कार्यक्रम हो र यस कार्यक्रममा हामी व्यापारका कुरा गर्छौँ, उद्यम र व्यवसायका कुरा गर्छौँ। आजको अङ्कमा हामीले केही व्यावसायिक समाचार, दशैं लक्षित अटोमोबाइल्सका केही अफरहरू र व्यावसायिक टिप्सहरू प्रस्तुत गऱ्यौँ भने कोभिड-19 पछि नेपालगञ्जका होटलहरू कसरी सञ्चालन हुँदैछन्, कस्तो सावधानी अपनाइरहेका छन् भन्ने विषयमा एक सामग्री पनि प्रस्तुत गऱ्यौँ। हवस् त आजलाई बिजनेस वाचको यो अङ्क यति नै। अर्को अङ्कमा पुनः यस्तै रोचक सामग्रीहरूसहित उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै